NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नु होला। दाङमा अज्ञात समूहले मतदान केन्द्रमा लक्षित गरी फ्यालेको बम प्रहरी हौलदारले भुइँमा खस्न नपाउँदै हातले समातेर मतदान केन्द्रभन्दा बाहिर फालिदिएपछि उनको चर्चा निकै चुलिएको छ। सुन्दा अचम्म लाग्ने साहसी प्रहरी हौलदार गोरखबहादुर राणाले गरेका हुन्। दाङको तुलसीपुर तीन अम्बास मतदान केन्द्रको बुथ सुरक्षामा रहेका राणाले ज्यानको प्रवाह नगरी बुथको सुरक्षा गरेका हुन्। हौलदार राणाले ठुलो साहसका साथ बुथमा फ्यालिएको बमलाई हातले समातेर फ्यालेर बुथ र मतदातालाई सुरक्षित राखेका हुन्। मतदान केन्द्रलाई लक्षित गरी अज्ञात समूहले फ्यालेको बम राणाले भुइँमा खस्न नपाउँदै मतदान केन्द्रभन्दा बाहिर फालेका हुन्। अज्ञात समूहले फालेको उक्त बम हौलदारले समातेर फ्यालेको 2 सेकेन्डमै पड्किएको थियो। हौलदारले समातेर मतदान केन्द्रभन्दा बाहिर फालेको बम पड्किए पनि कुनै क्षति हुन पाएन। हौलदार राणाले बम समातेर मतदान केन्द्रभन्दा बाहिर नफालेको भए मतदान स्थलमा क्षति पुग्ने भए पनि उहाँको साहसले कुनै क्षति नभएको प्रहरीको भनाइ छ। यी हुन् बम हातले समातेर फाल्ने प्रहरी हौलदार गोरखबहादुर राणा। शीर्षकबाट हामीले अन्नपूर्ण पोस्टबाट साभार गरिएका हौँ। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।